네네. 답이 나오시나? 어우, 나네. 깨달음, 맛있나? 맛있어, 맛있어. 아이고, 애 따오르는 힘들어. 안 빨라서 되는 거다. 맞아. 미스터리. 왜? 맞아. 야, 미약 관점을 가려오네. 저희 건가 선포라면, 오프라인 건너 다운 동부에 있는 세트리, 그리고 라스트 녹든 모르자, 아니, 안 써 오는 거죠. 데이스 넘버 3, 시니어 멤버, 시니어 리더 보다 라스트 녹든 모르자, 시민 디케 라이, 라티 시리니 안 써 오는 거죠. 다운 리프레젠티티브, 암으로. 반대죠? 아니, 아주 보다 라스트 녹든 모르자가 토리, 이 어스티디긴, 얘네들, 더바이거 시니어 봉, 언더가 퍼니, 푸든 파트딩 어리퍼너, 버버트. पर्वतमा हामी आएको छौँ. यहाँनिर हुनुहुन्छ हाम्रो डम्बर तामाङ दाजु. जस्तै एउटा घातक बिमारी, ब्रेन ट्युमर जस्तो एउटा घातक बिमारीले उहाँ ग्रसित हुनुहुन्छ र उहाँलाई गोर्खा राष्ट्र मुक्ति मोर्चाको तर्फबाट केही सहयोग स्वरूप विशेष गरी यसमा हाम्रो अध्यक्ष मोहन घिसिङजीको आदेश अनुसार र दार्जिलिङको ब्रान्च प्रेसिडेन्ट अजय एडवर्ड र उहाँको फाउन्डेसन एडवर्ड फाउन्डेसनद्वारा उहाँलाई महिनै पछिको दबाई एकदम एक्सपेन्सिभ दबाई उहाँले लिनुहुन्छ. हप्तामा 700 रुपियाँको दबाई है. र उहाँको जुन चाहिँ आर्थिक अवस्था छ त्यो ठिक नभएको हेतुले चाहिँ हामीले उहाँलाई सानो सहयोग पुऱ्याउन खोजिरहेको छौँ. यसमा मैले भनिहालेँ, विशेष गरी एडवर्ड फाउन्डेसन्सको यसमा ठुलो हात छ र उहाँहरूले दबाई महिनै पछिको दबाई चाहिँ उहाँले दिने कमिटमेन्ट राख्नुभएको छ डम्बर दाजुको निम्ति. र यसरी नै एज अ टाउन कमिटीको जेन्ट सेक्रेटरी है, अहिले पेन्डेमिकमा धेरै अप्ठ्यारो भइरहेको छ र केही खाद्य सामानहरू पनि हामीले ल्याइरहेको छौँ यहाँ डम्बर तामाङ दाजुको निम्ति. र हामी आशा गर्छौँ है, मेरो ईश्वरसँग प्रार्थना पनि छ है, उहाँको हालतमा ईश्वरले केही चमत्कार गरेर है उहाँलाई धेरै निको पारिदिनुहुन्छ भन्ने हामी आशा गर्छौँ. र गोर्खा राष्ट्र मुक्ति मोर्चाको तर्फबाट जे जस्तो हुने सहयोग छ हामी अझै उहाँलाई गर्दै जानेछौँ भन्दै यो छोटो वक्तव्य म यहीँ अन्त गर्न चाहन्छु. जय गोर्खा.